म मुख छुपेर भिडियो बनाउँछु ल आज। छिमेकीले मुख देखाउनु बनाएन नि यार, के गर भने के होइन। सुदूरपश्चिमले सधैँ प्र्याङ्क नै गर्ने हो सबैले। पहिलो सिजनमा जनकपुर बोर्डले प्र्याङ्क हान्यो होइन होइन। अहिले त अब पहिला जे भयो भयो, पहिलो सिजन हो। दोस्रोमा चाहिँ अब मुढा टेकेर पनि जसरी पनि जित्नुपर्छ है। सधैँ टप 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 हुँदै गइरहेछ। पहिला त अब मिस्टेक गऱ्यो, अहिले त जित्छ भनेको। अहिले फेरि लुम्बिनीले यहाँ प्र्याङ्क हान्दैछ। गेम हेर्दै थियो है, हेर्दै थिएँ म होइन। आज बिदा थियो, रुममा बसेर गेम हेर्दै थिएँ। अनि गेम चाहिँ हेऱ्यो ए भगवान्, गेम हेर्दै थिएँ, हेऱ्यो है। टक्कै जोस ब्याट्सम्यानहरू चलेनन् होइन। जम्मा 85 को टार्गेट दियो क्या होइन। हुन त मलाई त्यतिखेरै आश त मरिसकेको थियो, तर पनि के छ चाहिँ अब बाघ पनि यहाँ बाघेको बिचरा केही हरिँदो चाहिँ भनिकन आश मानिकन बसिरहेछ। गेम स्टार्ट भयो, पछि फेर्नु गएको, आउँदाखेरि सकिया भएन गेम। अब के भन्ने, पछि फेरिकन आएर गेम हेर्नु लाग्छ त गेम सकेर रोहित पौडेल गाडी चलाउँनु पऱ्यो भने के बिचरा भनेको त जितिकन कार लगेको नै त, कार पनि लगेको बाइक पनि लगेको अरे। अब दिपेन्द्र सिंह टपटपा आज के अरे हिरो खाए जो मुख लगाइकन अब बस्यो, हन्ने भयो त अब। ल छिमेकी अर्कोचोटि पनि फाइनल जानुपर्छ, शुभकामना। अर्कोचोटि पनि हार्नुपर्छ चाटला।